2024 मा नै आएको छ हो 2020 मा नै आएको छ ल all angles in the same segment of a circle are equal यो चाहिँ प्रुफ गर्नु हामीलाई दिएको हुन्छ यसरी क्वेशन हामीले चाहिँ यसलाई कसरी प्रुफ गर्नुपर्छ भन्दा स्टेपहरु सबै लेख्नु पर्छ फर्स्टमा गिवन लेख्नु पर्यो हो त्यहाँदेखि टु प्रुफ लेख्नु पर्यो त्यहाँदेखि कन्स्ट्रक्सन लेख्नु पर्यो त्यहाँदेखि चाहिँ प्रुफ लेख्नु पर्यो यो स्टेप सबै पालै पालो लेख्दै जानुपर्छ मिस्टेक गर्यो स्टेपमा मार्क्स काटिन्छ तिमीले एक दुईवटा स्टेप ठीक लेख्यो भने त्यसको पनि मार्क्स पाउँछ कुरा मिल्यो त गिवन चाहिँ के छ भन्देखिलाई एउटा सर्कल दिएको छ यो सर्कलको विषयमा अलिकति म बुझाइहाल्छु ल कुनै एउटा सर्कल छ अरे यो सर्कलको सेन्टर छ यहाँनेरि हामी ओ ले डिनोट गर्दियौँ सेन्टरदेखिको सर्कलको कुनै पार्टसम्म तानेको लाइनलाई भन्छ हामी रेडियस यसलाई हामी आर ले डिनोट गर्छौँ भनेपछि यो आरको लाइन जुन चाहिँ छ यो पनि त रेडियसै हो दुईटा रेडियस र यो सर्कलको पार्ट हैन डल्लै सर्कललाई त के भन्छ सर्कमफरेन्स डल्लै सर्कललाई के भन्छ रे अनि सर्कलको पार्ट यहाँदेखि लिएर यहाँसम्म एउटा पार्ट अफ द सर्कल हैन पार्ट अफ द सर्कललाई चाहिँ भन्छ आर्क के भन्छ रे आर्क आर्क अफ द सर्कल र दुईटा रेडियसले जुन चाहिँ एरिया बाउन्ड गर्छ जुन चाहिँ एरिया बनाउँछ यसलाई चाहिँ भन्छ सेक्टर के भन्दो रहेछ जो चाहिँ अहिले हामी पढ्नेवाला छैनौँ अहिले चाहिँ हामी सेगमेन्टवाला पढ्छौँ किनभने चाहिँ हामीले सुरुमै लेखिहाल्यो सेम सेगमेन्ट सेक्टर र सेगमेन्टमा कन्फ्युज हुन्छ भनेर सुरुमा बताइदिइहालेको सेक्टर भनेको चाहिँ त्यो एरिया हो जसलाई चाहिँ दुईवटा रेडियस र सर्कम के अरे आर्कले बाउन्ड गरेको जुन चाहिँ पार्ट हुन्छ त्यसलाई चाहिँ के भन्छ अरे सेक्टर अब सेगमेन्ट बुझ्नुको लागि म यस्तो कुरा बताउँदैछु एउटा सर्कल छ अरे सर्कलको छेउबाट गएको लाइन केही न केही के को टेन्जेन्ट हो टेन्जेन्ट त त्यो लाइन हो जसले चाहिँ सर्कललाई छुएर गएको सर्कललाई छुएर गयो भने टेन्जेन्ट सर्कलको टाढाबाट गयो भने केही न केही हो के नि त सर्कललाई छुएर जानु पर्यो यो टेन्जेन्ट हुन्छ बुझ्यौ र यो टेन्जेन्ट हो तर अहिले हामी टेन्जेन्टको पनि कुरा गर्नेवाला छैनौँ भनेपछि के को कुरा गर्नु आँटेको भन्दाखेरि यहाँ सेन्टर छ ओ अरे एउटा लाइन छ जसले चाहिँ सेन्टरदेखि पास भएर सर्कललाई यसरी टच गरे रे यताको सर्कमफरेन्सलाई यताको सर्कमफरेन्सलाई टच गरे सेन्टरदेखि पास भएर गएको लाइन यसलाई के भन्छ हामी डायमिटर मतलब डायमिटर चाहिँ के हो भन्दा इट्स अ कॉर्ड के अरे कॉर्ड CHORD कॉर्ड डायमिटर चाहिँ कॉर्ड हो लङ्गेस्ट कॉर्ड हो यहाँनिर सर्कलमा अरू लाइनहरू हामी कोर्यौँ भने यो लाइन यो पनि कॉर्ड हो यो लाइन यो पनि कॉर्ड हो यो तीनटा लाइनमा ABC मा कुन चाहिँ लङ्गेस्ट लाइन हो C सो डायमिटर इज द लङ्गेस्ट कॉर्ड ड्रन इन अ सर्कल डायमिटर चाहिँ सबसे लामो कॉर्ड हो जसलाई चाहिँ हामी सर्कलमा ड्र गर्छौँ विच पासेस थ्रु द सेन्टर अफ द सर्कल समझमा आयो त कुरा ओ देखि पास भएर गयो इन फ्याक्ट मैले भन्नु खोजेको चाहिँ यो लङ्गेस्ट कॉर्डले चाहिँ सर्कललाई दुईवटा पार्टमा बाँडिदिन्छ यो माथिल्लो पार्टलाई पनि एउटा सेगमेन्ट भन्छ हैन इक्वली डिभाइड भएकोलाई सेगमेन्ट भनेको हैन सेगमेन्ट भनेको त इक्वली डिभाइड नहुनु सक्छ तर यो लङ्गेस्ट कॉर्डले चाहिँ दुईटा सेगमेन्टमा आधा आधामा बाँडिदिन्छ बराबरीमा बाँडिदिन्छ कुरा बुझ्यौ तर यस्तो छ अरे यहाँनिर एउटा यहाँनिर सर्कल छ यहाँ सेन्टर छ यो ड्र गरेर यो पनि त कॉर्डै हो यो AB हैन त कॉर्डै हो यसले पनि सर्कललाई दुईवटा सेगमेन्टमा बाँड्यो यो माथिको एउटा सेगमेन्ट यो तलको एउटा सेगमेन्ट सेक्टर र सेगमेन्टमा कन्फ्युज हुँदैन अब सेक्टर भनेको त रेडियसबाट हुँदो रहेछ रेडियस र आर्कको बिचको बाउन्डेड एरियालाई भन्छ तर सेगमेन्ट भनेको चाहिँ कॉर्ड र आर्कको यहाँ आर्कको छ यस्तो माथिल्लो यो मेजर आर्क भयो तल माइनर आर्क बुझ्दैछौ तल्लोको यो A देखि यस्तो B सम्म गएको माइनर आर्क A देखि यस्तो घुमेर B सम्म गएको मेजर आर्क दुईटा बराबरी छ भने त इक्वल भएको नि किन मेजर र माइनर
यहाँ त फिलहालमा त मेजर र माइनर दुईटा बराबरी त सेन्टरदेखि पास भएन नि त दुईटा बराबरीको कुरा गरेको छुइनँ मैले एउटा कर्ड ड्रा गर्यो त्यो कर्डले दुईवटा पार्टमा सर्कललाई बाँडिदियो यो माथिल्लो चाहिँ मेजर सेगमेन्ट तल्लो चाहिँ माइनर सेगमेन्ट यसलाई मैले पी नाम दिएँ अरे एपीबी यहाँ पी चाहिँ मैले यो आर्कलाई डिनोट गरेको एपीबी माइनर सेगमेन्ट यहाँ मैले क्यूलाई नाम दिएँ अरे एक्युबी चाहिँ मेजर सेगमेन्ट कुरा बुझ्यौ क्वेसनले चाहिँ के भन्दैछ अब त्यो बुझौँ ल सेगमेन्ट र सेक्टर क्लियर भयो त क्वेसनले के भन्दैछ एउटा सेन्टर छ अरे एउटा सर्कल छ अरे जसको सेन्टर ओ छ है एउटा आर्क छ अरे आर्क भन्नु आयो कर्ड छ अरे यो कर्ड एबी लेखौँ क्वेसनले भन्दैछ चाहिँ के भनेदेखिलाई यो कर्डदेखि हामी जब दुईवटा मात्रै होइन कतिवटा पनि एङ्गल बनायो यदि सेम सेगमेन्टमा पर्यो भने चाहिँ त्यो सबै एङ्गलहरू इक्वल हुन्छ अरे समझमा आयो जस्तै मैले भन्नु खोजेको चाहिँ यहाँ एउटा एङ्गल बनियो यो एङ्गल यहाँ एउटा एङ्गल बनियो खै यो एङ्गल यहाँ एउटा एङ्गल बनियो यो एङ्गल ए यो एङ्गल बी यो एङ्गल सी यहाँ एउटा एङ्गल बनियो जतिवटा पनि बनाऊ इन्फाइनाइटवटा बनिन्छ डी यो ए बी सी डी सबै के हुन्छ इक्वल हुन्छ क्वेसनले चाहिँ त्यो भनेको एङ्गल अल एङ्गल्स इन द सेम सेगमेन्ट अफ अ सर्कल आर इक्वल सेम सेगमेन्टमा छ नि त योदेखि उकालो माथि मेजर सेगमेन्टमा सबै छ होइन सबै सेम सेगमेन्टमा पऱ्यो भने के भइहाल्छ अरे इक्वल भइहाल्छ अरे हामीले यसलाई त पेपर काटेर उयो पनि गर्नु सक्छौँ के अरे आर्ट एन्ड क्राफ्टमा आफूले प्रुभ गर्नु पनि सक्छौँ बनाउनु सिकाउँछु नि म ल अहिले एकछिनमा हामी अहिले चाहिँ तर जोमेट्रिकली प्रुभ गर्नुपर्छ कर्ड एबीले दुईवटा सेगमेन्टमा बाँडेको छ एउटा एपीबी आर्क एपीबीसँग यो एबीको यो तलको भयो माइनर सेगमेन्ट अर्को चाहिँ यो एक्युबी जो चाहिँ मेजर सेगमेन्ट भयो यो आर्क एक्युबीसँग अब यो मैले चाहिँ माथिल्लो बनाएँ तल्लो बनाउँदा पनि केही फरक पर्दैन एउटा सेगमेन्टमा परेको जम्मै एङ्गल चाहिँ के हुन्छ अरे इक्वल हुन्छ यो एङ्गल यो एङ्गल यो एङ्गल यो एङ्गल इक्वल भनेपछि कुनै दुईवटा एङ्गल बनाऊ त्यसलाई इक्वल गऱ्यो भने बाँकी जम्मै पनि त इक्वल हुने नै हो भनेर प्रुफ भइहाल्छ ओके दुईवटा एङ्गल यस्तो छ अरे एउटा यो अर्को छ अरे यस्तो समझमा आउँदैछ त यो चाहिँ सी अरे यो चाहिँ डी अरे ल यो चाहिँ पी अरे बुझ्दैछौ माथिको आर्क को हो भन्दाखेरि हामी के भन्नु सक्छौँ एसीडीबी भन्नु सक्छौँ एसीडीबी माथिको आर्क मुनिको एपीबी तलको आर्क हामीले चाहिँ प्रुभ गर्नुपर्ने चाहिँ यहाँ प्रुभ गर्नु लागेको चाहिँ एङ्गल एसीबी भनेपछि यो एङ्गल र एङ्गल एडीबी भनेपछि यो एङ्गल इक्वल भयो भने हामीले पत्तो लगाउँछ कि सबै एङ्गल नै के भइहाल्छ इक्वल भइहाल्छ तर बुझ्यो त समझमा यति ओके गिभन चाहिँ के छ अरे फर्स्टमा के लेख्नु अरे जहिले पनि गिभन एनी टु एङ्गल्स मैले एनी टु एङ्गल चाहिँ यो भन्नु खोजेको हो कि यहाँनिर खालि एसीबी र एडीबी मात्रै भनेको होइन कुनै पनि जतिवटा पनि एङ्गल बनाऊ भन्नु खोजेको हो त्यो सबै एनी टु एङ्गल्स चाहिँ मैले त्यो लेख्नु खोजेको ल एनी टु एङ्गल्स एङ्गल एसीबी and angle ADB are on the segment same segment लिख दूँ झन्डा में कैसा same segment को अरे A B D C सेगमेंट तो ये है ना ए बी डी सी यो डल्ले सेगमेंट भयो ना सेम सेगमेंट ए बी डी सी अफ अ सर्कल विथ सेन्टर हो यसो पढिएर त बुझेको जस्तो लाग्छ है लाग्दैन एनी टु एङ्गल्स एङ्गल एसीबी एन्ड एङ्गल एडीबी आर अन द सेम सेगमेंट अफ सेगमेंट
आर अन द सेम सेगमेन्ट एबिडिसी अफ अ सर्कल विथ सेन्टर ओ। भन्नु मतलब कुनै पनि एङ्गल लिए हामीले एउटा एङ्गल एसिबी एउटा एङ्गल एडिसी एडिबी यो चाहिँ सेम सेगमेन्टमा छ, सेम सेगमेन्टमा यो सर्कल जसको सेन्टर चाहिँ ओ छ। यो चाहिँ गिभन छ, यो चाहिँ के छ अरे गिभन छ। ल गिभनको बादमा चाहिँ के लेख्नुपर्छ अरे टु प्रुभ। टु प्रुभ चाहिँ के छ, टु प्रुभ त तिमीले यो माथिको लेख्दा पनि हुन्छ। अल एङ्गल्स इन द सेम सेगमेन्ट अफ अ सर्कल आर इक्वल। अल एङ्गल्स इन द सेम सेगमेन्ट अफ अ सर्कल आर इक्वल। यानी कि यो प्रुफ गर्नुको लागि चाहिँ तिमीले फिलहालमा यहाँ चाहिँ के देखाउनुपर्छ भनेदेखिलाई एङ्गल एसिबी र एङ्गल एडिबी चाहिँ इक्वल देखाउनुपर्छ। द्याट इज यो केसमा ल एङ्गल एसिबी इक्वल टु एङ्गल एडिबी। एङ्गल एसिबी र एङ्गल एडिबीलाई चाहिँ प्रुफ गर्नु। यो प्रुफ गऱ्यो भनेदेखिलाई चाहिँ हाम्रो के हुन्छ थ्योरम प्रुफ हुन्छ। द्याट इज एङ्गल एसिबी इक्वल टु एङ्गल एडिबी प्रुफ गर्नु पर्यो। कुरा बुझ्यौ? यो एसिबी भनेपछि यो एङ्गल, एडिबी भनेपछि यो एङ्गल इक्वल देखाउनु सक्यो भनेदेखिलाई चाहिँ हाम्रो यो थ्योरम प्रुफ भयो। समझमा आउँदैछ? अब कन्स्ट्रक्सन। कन्स्ट्रक्सनमा चाहिँ के गर्ने भन्दाखेरि यो ओदेखि एलाई र ओदेखि बीलाई जोडाइदिने यसरी। ओदेखि बीलाई समझमा आयो? यो मजाको देखेन? मजा देखिरहेको थियो? स्केल युज गरौँ कि भनेर ट्राई दिएको नि। ओके कन्स्ट्रक्सनमा चाहिँ के गर्नु अरे ओए एन्ड ओबी आर जोइन्ट। ओए र ओबी जोइन गरिदिनु। तिम्रो यस्तो हुन्छ है जब नि एउटा कुरा चाहिँ म बुझाइदिइहाल्छु सुरुमै। यो सेन्टर छ, यो तल्लो आर्क, यो ए, यो बी, यो पी भन्छ नि। तब तिमीले कुनै पनि एङ्गल बनाऊ, चाहे यहाँ बनाऊ हो यसरी। यो आर्कको लेन्थमा बनिएको एङ्गल होइन यो माथिको, यो आर्कको यो एन्ड र यो एन्डबाट गएको होइन। र यो बिचको सेन्टरमा बनिएको एङ्गल जुन चाहिँ हुन्छ नि यसको रिलेसन चाहिँ के हुन्छ भने यदि यो एक्स डिग्री हुन्छ भने यो 2x डिग्री हुन्छ, डबल हुन्छ। एङ्गल फर्म्ड एट द सेन्टर इज ट्वाइस द एङ्गल इन एनी पार्ट अफ द सर्कल। सेन्टरमा जुन एङ्गल बनिन्छ त्यो चाहिँ मासतिर बनिएको भन्दा कति हुन्छ अरे डबल हुन्छ। यो यही आर्कसँग रिलेटेड हो भने। अब अर्को जग्गादेखि बनाएको भने हुँदैन त्यस्तो। एउटै आर्कबाट यही आर्कबाट बनाएको छ भने चाहिँ सेन्टरमा बनेको एङ्गलको भ्याल्यु चाहिँ तिमीले कहीँ पनि बनायो भने, यहाँ बनायो भने पनि यो एङ्गल भन्दा के हुन्छ अरे यो ट्वाइस हुन्छ। किनभने आर्क सेम पऱ्यो नि त। यो एपिबी आर्कबाटै गयो नि त। एउटा एमा छ एउटा बीमा छ, यो एपिबी आर्कबाटै गएको होइन। समझमा आउँदैछ कुरा? त्यो कुरो याद गरिराख्नु। अब चाहिँ के हुनुपर्छ अरे प्रुफ। एङ्गल एसिबी एन्ड एङ्गल एडिबी are the angles on the segment, major segment लेख दूँ on the segment ऐसे लिखूँ ना segment ABDC लिख दूँ ऐसे लिखूँ ना angle ACB, angle ADB and central angle and angle
at the center. सेन्टरमा एंगल को छ AOB. AOB एंगल AOB लेख्दियो. एंगल AOB are at same major segment on arc APB. यो आर्क APB बाट ड्रा भएको मेजर सेगमेन्टमा दुईटा पर्छ भनेको ल. एंगल ACB एन्ड एंगल ADB एन्ड एंगल एट द सेन्टर AOB चाहिँ के पर्छ रे आर एट द सेम मेजर सेगमेन्ट अन आर्क APB यो आर्कमा पर्छ. त्यसो भने मैले अघि के भनेको थिएँ एंगल एट द सेन्टर चाहिँ ट्वाइस द एंगल यो हुन्छ हैन. देयरफोर AOB हो एंगल AOB इक्वल टु 2 अफ एंगल ACB. यो एंगल भन्दा यो 2 गुणा बेसी हुन्छ नि त. भनेपछि बराबरी गर्नु छ भने त यसलाई 2 ले गुणा गर्नु पर्यो नि त. भनेपछि एंगल AOB चाहिँ के हुन्छ ट्वाइस अफ एंगल ACB. इक्वेसन 1. एन्ड एंगल ADB पनि त्यस्तै हुन्छ हैन. AOB इक्वल टु ट्वाइस अफ एंगल ADB हुन्छ यो. बुझ्दैछ कुरा. फ्रम 1 and 2 यो लेफ्ट इक्वल छ भने राइट पनि इक्वल हुन्छ. 2 अफ एंगल ACB इक्वल टु 2 अफ एंगल ADB हुन्छ. 2 र 2 काटिदियो. देयरफोर एंगल ACB इक्वल टु एंगल ADB. प्रुभड.